पोकाहोन्टस एका देशमा दक्षिण अमेरिकाको जङ्गलमा एउटा जाति बस्थे। पाउहोटन त्यो जातिको मुखिया थियो अनि पोकाहोन्टस उसकी छोरी थिइन्। हामी देख्छौँ कि एउटा जङ्गलमा धेरै केटाकेटीहरू काफल र फलफुलहरू टिपिरहेका छन्। पोकाहोन्टस आफू जे गर्दै थिइन् त्यसमा रमाउँदै थिइन्। उनी जहिले पछाडि पार्थिन् अनि बाँड बनाइरहन्थिन्। के गरे कि पोकाहोन्टस, घाम अस्ताउने अघि हामी घर पुगिसक्नु पर्छ। तिम्रो टोकरी त खाली छ। किन? म पछाडि बस्न चाहन्छु अनि ताराहरू, फट्याङ्ग्रोहरू अनि उल्लुको आवाज सुन्न चाहन्छु। म काफुलहरू टिप्न चाहन्न। उनले एउटा हाँगामा त्यो बाँडले हानिन् अनि काफुलको पुरै झुप्पा नै उनको टोकरीमा खस्यो। केटीहरूले छिटो छिटो सास फेरे। उनले माथिको पहाडको टुप्पामा देखाइन्। यहाँ रात बिताउन कति रमाइलो हुन्थ्यो होला है। झन्डै तारा नै समात्न लागेको जस्तै महसुस हुने थियो होला। केटीहरूले यस्तो खालको काम गर्न मिल्दैन। यस्तो मूर्खैको डरलाग्दो काम केटाहरूको हो। कोही केटी पनि त्यति माथि चढ्न सक्दैनन्। तिमी केटा भएर जन्मनु पर्थ्यो। तिमी ठ्याक्कै त्यस्तै व्यवहार गर्थ्यौ। मलाई केटा भएर जन्मनु पर्दैन। केटीले पनि केटाले गर्ने सबै कुरा गर्न सक्छन्, झनै राम्रोसँग। पोकाहोन्टसले समूहलाई छोडेर पहाडतिर दौडी। पोकाहोन्टस फर्केर आओ। पोकाहोन्टस फर्केर आओ। पोकाहोन्टस फर्केर आओ। तर पोकाहोन्टसलाई केही कुराले पनि फिर्ता ल्याउन सकेन। उनी पहाड हुँदै चढिन् अनि गुफामा पुगिन्। गुफाको सम्म ठाउँमा उनले एउटा उल्लुको बच्चा देखिन् जो आफ्नो रुखबाट खसेको थियो। त्यो डराएको थियो। पोकाहोन्टसले त्यसलाई उठाइन्। हेलो साथी, आमा कहाँ छिन्? यहाँ आऊ, तिम्रो रुख देखाऊ त। उनी रुखमा चढिन् अनि त्यो बच्चालाई त्यसकै गुडमा राखिदिन्। त्यसपछि उनी हाँगामा बसिन् अनि उनी फर्किन्, आकाश देखिन्। आहा, उनले आफ्नो हातले छुन खोजिन्। उनले झन्डै झन्डै आकाश छुन आँटेकी थिइन्। अर्को बिहान पोकाहोन्टसलाई एउटा स्वरले बिउझायो। उठ पोकाहोन्टस, तिमी ठिक छौ? बुबा, मैले सोधे, तिमी ठिक छौ? हजुर, म ठिक छु। तिमीलाई थाहा छ म कति चिन्तित थिएँ। जन्तुहरूले आक्रमण गर्न सक्थ्यो, तिमीलाई जे पनि हुन सक्थ्यो। हेर्नुहोस् त, मैले आगो बालेँ, सुरक्षित थिएँ। जङ्गलका जनावरहरूले मलाई चिन्छन्, मलाई चोट पुर्याउँदैनन्। भयो, घर हिँड। अचानक तिनीहरूले एउटा ठुलो आवाज सुने। पाउहोन्टाले आफ्ना मानिसहरूलाई हेर्न लगायो। पहाडको टुप्पाबाट तिनीहरूले धेरै तल जङ्गलको अलिकति बाहिर एउटा ठुलो गाडीहरूको लस्कर अनि घोडा र मानिसहरू देखे। तिनीहरूको मुखियालाई गभर्नर भनिन्थ्यो। हामी यहाँ हाम्रो सहर स्थापना गर्नेछौँ। आजको रात हामीले यहाँ पालहरू हालौँ। भोलिबाट हामी घरहरू बनाउन सुरु गर्नेछौँ। हो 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 हो। पाउहोटन अनि उसका जातिहरूलाई नयाँ मानिस को हुन् भनेर चिन्ता लाग्न थाल्यो। तिनीहरू के चाहन्थे भनेर पनि। हामी तिनीहरूमाथि निगरानी गर्नेछौँ। तिनीहरूको लागि उपहार बोकौँ। तिनीहरू को रहेछन् हेरौँ। सायद समय अनुकूल रह्यो भने हामी तिनीहरूलाई हाम्रै जातिको बनाउनेछौँ अनि म तिनीहरूमाथि शासन गर्नेछु। अनि ती जातिहरूले फलहरू अनि नरिवलको टोकरीहरू, जामको भाँडाहरू अनि अन्नको बोराहरू बोके अनि विदेशी बसिरहेको क्याम्पमा लिएर गए। तपाईँ हाम्रो संसारको निम्ति पाहुना हुनुहुन्छ, कृपया उपहार स्वीकार्नुहोस्। धेरै धन्यवाद मुखिया पावो चेन्ज्यू, हामी यी सबै प्रति आभार व्यक्त गर्दछौँ। यसरी पाउहोन्टन अनि उसका मानिसहरू परदेशीहरूका लागि चाहिने वस्तुहरू ल्याएर राखे। परदेशीहरूले पनि उपहार स्वीकार गरे अनि उनीहरूलाई कम्मलहरू, डोरीहरू अनि यस्तै कुराहरू दिए। यो राम्रो मित्रता थियो, तर दुई मुखियाहरूको दिमागमा अरू नै केही चलिरहेको थियो। यी मानिसहरू जङ्गल वरिपरि हाम्रो जमिनमा बसिरहेका छन्। तिनीहरूलाई हाम्रो जातिमा सम्मिलित गराउनु पर्छ। तिनीहरूले मेरो नेतृत्व स्वीकार्दैनन् भने हामीले पूर्णिमाको भोलिपल्टदेखि युद्ध छेड्नु पर्छ। हो, हामीले छेड्नेछौँ। हो, छेड्नेछौँ। हो, छेड्नेछौँ।
तर बुबा, यो केटीहरुको बोल्ने विषय होइन। यी रुखहरू, फलहरू अनि अन्नमा हेर, वन्यजन्तुले दुःख दिएनन् भने यी सब कुरा जङ्गलबाट प्राप्त गर्न सक्छौँ। हामीले त्यसमाथि नियन्त्रण गर्नुपर्छ। हामीले यो पूर्णिमाको भोलिपल्ट युद्ध छेड्नेछौँ। हो, हामी गर्नेछौँ, गर्नेछौँ, हामी गर्नेछौँ, हो, हामी गर्नेछौँ, हुन्छ, हामी गर्नेछौँ, हो, हामी गर्नेछौँ। ती मानिसहरूलाई आफ्नो जातिमा सम्मिलित गराउनकै लागि मानिसहरूले युद्ध गर्ने कुरा पोकाहन्टासलाई मन परेको थिएन। आफ्नै सोचाइमा हराउँदै उनी जङ्गलमा हिँडिरहेकी थिइन्। जब उनले झरनाको नजिकै एउटा आवाज सुनिन्, पोकाहन्टास सुन्नलाई नजिकै गइन्। त्यो बच्चा मर्नेछ। पोकाहन्टास त्यसलाई बचाउन दौडिन्। पोकाहन्टास अनि जोन स्मिथ जङ्गलको खोलाको गहिराईमा हामफाले। पोकाहन्टासले त्यसलाई घिसारेर पानीबाट बाहिर निकाले। त्यति बेलासम्म रात भइसकेको थियो। के तिमी ठिक छौ? टाउको ढुङ्गा जस्तै भएको छ। मलाई बचाउन ज्यान जोखिममा हाल्यो। त्यो जन्तु बचाउन आफ्नो ज्यान जोखिममा हाल्यो। त्यो बच्चा जन्तु बिचरा असहाय सानो बच्चा छ, जसलाई तिमीले झन्डै मारेको थियो। यी कुराहरू भइसके। उसले रुख ढालिँदै गरेको देखेपछि ऊ भाग्नु पर्थ्यो। तिमी जङ्गलका सबै जन्तुको संरक्षण गर्दै हिँड्न त सक्दैनौ। तिमी त जनावरहरूको कुरा यसरी गर्दैछौ कि उनीहरू अर्कै संसारका हुन्, उनीहरू असुविधा दिने बाहिरका हुन्। यो जङ्गलको नियम हो, जो बलियो छ उही बाँच्छ। अचानक उसले केही आवाज सुन्यो अनि पोकाहन्टासले भन्यो, तिमी नचल। हामी जमिनमा एउटा गोबन साप देख्दैछौँ। जोन स्मिथले ढुङ्गा टिपियो र सर्पलाई हान्नै लाग्दा पर्ख उनी दौडेर गइन् अनि सर्पको अघि घुँडा टेकिन्। हामी तिमीले चुट पुर्याउँदैनौ, म बाचा गर्छु। यदि तिमीलाई हामी मन पर्दैनौ भने तिमीलाई एक्लै छाडिदिने जाउँ। हामीले तिमीलाई दुःख दिएकोमा माफ गरिदेऊ। सर्पले कुरा बुझे जस्तो देखियो र घस्रेर गयो। के आफ्नो जीवनलाई जोखिममा हाल्ने तिम्रो शोक हो? मलाई वाक्क लाग्यो। मलाई मृत्युको सामना गर्न देऊ, यो रमाइलो हुनुपर्छ। तिम्रो अनुहार हेर त, जो बलियो छ ऊ नै बाँच्नेछ। एउटा सानो सर्पले तिमीलाई तर्स्यायो अनि तिमी आफैले बलियो भन्छौ? आफ्नो हातमा हतियार भएपछि जो कसैले पनि आफूलाई बलवान भन्न सक्छ, त्यसमा के बहादुरी छ? होइन, म तिम्रो निम्ति डराएको थिएँ। तिमीले सर्पसँग कुरा गर्यौ, तिमीले के बोल्दै थियो त्यो उसले कसरी बुझ्यो होला? सम्पूर्ण संसार, हरेक प्राणी, हरेक पात, हरेक फुल, तिमी, म, आकाश अनि इन्द्रेणी अनि ताराहरू, हामी सबै एउटै परिवारका सदस्यहरू हौँ अनि हामी सबैजना एकअर्कासँग कुरा गर्न प्रेमको भाषा प्रयोग गर्न सक्छौँ। प्रेमको भाषा? प्रेमको भाषा तब हुन्छ जब तिमी कसैलाई चोट पुर्याउन चाहँदैनौ, जब तिमी सबै प्राणीको भलाइ चाहन्छौ अनि जब तिमी सबै प्राणीको बाँच्ने अधिकारको सम्मान गर्छौ। प्रेमको भाषा त्यो नै हो जो सबैजनाले बुझ्न सक्छन्। एउटा चरा आउँछ अनि पोकाहन्टासको कुममा बस्छ। हे सानो प्राणी, तिमी पनि कोसिस गर। म हृदयमा भएको पूरा प्रेमले यसलाई बोलाऊ। हुन्छ। उसले झुटो अनि झन्डै दुष्ट मुस्कान निकाल्छ। चराहरू तर्सिन्छन् अनि पोकाहन्टासको पछाडि लुकेर चिहाएर हेर्छन्। यता आऊ सानो चरी, म तिमीलाई केही गर्दिन। खोइ त केही भएन त। फेरि बोलाऊ, तिम्रो मनको गहिराईबाट बोलाऊ, मनदेखि नै। अनि जोन स्मिथले सक्ने जति प्रेम मनबाट निकाल्ने कोसिस गर्यो। यो पटक उसले साँच्चै महसुस गर्यो।
वास्तविक मुस्कुराहट सहित उसले हात फैलाउँछ, चराले हेर्छ अनि उतिर आउँछ। चराले चिरबिर गर्छ अनि थुप्रै चराहरू आउँछन्। हामी जोनी स्मिथको कुममा, पाखुरामा, टाउकोमा अनि पोकाहन्टासको कुममा पनि देख्छौँ। यो त चमत्कार भयो। दुई चराको जोडीहरू फुलको मुकुटहरू लिएर आए अनि हरेक जोडीले पोकाहन्टासको शिरमा लगाइदिए अनि अर्कोले जोन स्मिथको टाउकोमा राख्ने कोसिस गरे। उसको मुकुट ठिक नभएकोले चराहरूले आफ्नो चुच्चोले तानेर त्यसलाई तन्काए, तर तिनीहरूले सकेनन् अनि ती खसे। तिनीहरू एउटा रिसाए अनि जोन स्मिथको कपाल चलाएर बिगारेर चराहरू उडेर गए। जोन स्मिथ बिग्रिएको कपालले हाँस उठ्दो देखिएको थियो। उसले आफ्नो परिवर्तन पानीमा हेरेर मूर्छा परेर हाँस्छ अनि पोकाहन्टास पनि अनि चराहरू पनि हाँसेर उडेर गए। स्मिथले पोकाहन्टासलाई हाँसेको हेर्छ, उसलाई त्यो मन पर्छ। एकटकले जोन स्मिथले पोकाहन्टासलाई हेर्छ। तिमी राम्री छौ। धन्यवाद। केको लागि? तिमीले मेरो जीवन बचायो, धेरै धेरै धन्यवाद। हे प्रभु, यो के हो? तिम्रो मानिसहरू यहाँबाट जानु पर्छ। नाइ, तिमीहरू पनि भाग्नु पर्छ। भाग्ने हो? आज त पूर्णिमाको पछिको अर्को दिन हो। हाम्रो समूहले तिम्रो जातिलाई आक्रमण गर्ने योजना बनाइरहेछ। किन? पुरै जङ्गलको नियन्त्रण आफ्नो हातमा लिनको लागि। अनि मेरो बुबा हजुरको क्याम्पलाई आफ्नो जातिमा थप्न चाहनुहुन्छ। उनीहरूले रोक्नु पर्छ। कसरी? मसँग आऊ। पाउ होटन अनि गभर्नरको समूहहरू युद्धको तयारी गर्दै थिए। तिनीहरू एक अर्कालाई आक्रमण गर्न अघि बढ्दै थिए। जीत हाम्रो हुनेछ। जीत हाम्रो हुनेछ। जीत हाम्रो हुनेछ। जीत हाम्रो हुनेछ। हामी विजयी हुनेछौँ। हामी जित्ने छौँ। हामी विजयी हुन्छौँ। हामी जित्ने छौँ। ओ, माउन्टेन की छोरी, तिमी यहाँ के गर्दैछौ? यो युद्ध रोक्ने कोसिस गर्दैछौ। यसले केही फाइदा हुँदैन। हामी दुबईका मानिसहरूको विनाश हुनेछ। तिम्रा मानिसहरू मात्र? हामी तिम्रो जङ्गलमा कब्जा गर्न लाग्दैछौ। जङ्गल हामी मानिसहरूको मात्र होइन, यो त झन् धेरै रुखहरूको अनि जङ्गलका प्राणीहरूको। तिनीहरूले हामीलाई खाना अनि आश्रय दिन्छन्। तिनीहरूले हामीलाई जीवन दिन्छन् अनि हामी बदलीमा केही दिँदैनौँ। तर पनि तिनीहरू हामीसँग आश्रय स्थल बाँड्छन्। हामी एकअर्कासँग किन बाँड्न सक्दैनौँ? भयो, यो सब पाउन्टेनले आफूलाई हामीबाट बचाउन लगाएको जुक्ति हो। अचानक पोकाहन्टासले बचाएको बाघको बच्चा त्यहाँ आउँछ र पोकाहन्टासलाई चाट्छ। गभर्नरको क्याम्पबाट एउटा सानो बच्चा आउँछ। बाघको बच्चा देखेर रमाउँदै सानो बच्चा र बाघको बच्चा पनि साथी बने। त्यसपछि त्यहाँ गर्जन भयो। रुखबाट एउटा सिंह निस्कियो सामर्थ्यताका साथ। ओहो, त्यो बच्चालाई बचाऊ। बच्चालाई बचाऊ। हो, त्यो बच्चालाई बचाऊ। बच्चालाई बचाऊ। गभर्नरका मानिसहरूले बन्दुकहरू सिंहमाथि ताके। बाघको बच्चा पोकाहन्टासको बचावटको लागि अघि उभिएको देखे अनि सानो बच्चा र त्यो कुरा गरिरहेको जस्तो देखिन्थ्यो। क्याम्पको बच्चा सिंह देखेर रमायो अनि अघि बढ्यो, सिंहको टाउको मुसार्दै हाँस्दै। सिंह पनि हाँस्यो। गभर्नरका मानिसहरूले आफ्नो गन तयार पारे। त्यही बेला जोन स्मिथ पाउहन्टासका जातिहरू लिएर आइपुगे। रोक्नुहोस्, कृपया रोक्नुहोस्। हेर्नुहोस्, जब मानिस र जनावर साथी बन्न सक्छ भने किन मानिस र मानिस चाहिँ साथी बन्न सक्दैनन्? युद्ध लड्नु र एकअर्कालाई मार्नुको सट्टामा हामी किन व्यापार गरेर सँगै बस्न सक्दैनौ, शान्तिसँग अनि खुसीसँग? अन्त्यमा मानिसले बुझ्यो कि मानिस र मानिस, मानिस र जनावर शान्तिपूर्ण र आनन्दको जीवन जिउन मिलेर बस्नै पर्छ।